बचार हुँदैन होला अब कसरी अब गर्ने भनेर भाइ पनि मार्ने आफू पनि मर्नेसम्म पुगेको थिएँ म। आज अब आश लागेछ कि अब मेरो भाइको लागि किडनी ट्रान्सप्लान्टको लागि नि अब हल्का हल्का गएर सहयोग हुन्छ भन्ने धेरै आश लागेको छ। अब एउटा घर मात्रै छ, त्यही बेचेर केही गरौँ भने पनि भोलि एउटा अर्को भाइ नबोल्ने भाइ छ, त्यो भाइ कहाँ गएर बस्छ। उसले त दिदी मलाई खोजी नगर्नु, मलाई यस्तै अवस्थामा छोडिदिनु भने अस्ति त म झुन्निएर मर्छु भनेर पनि बसी ढोका लाएर मलाई नगर्नु दिदी, कोही छैन कमाउने भन्दै झुन्निएर मर्न मन लाग्यो दिदी, सधैँ रोगले तर्पाउँछ भन्छ। यति धेरै सहयोग आउला भन्ने मैले सोचेको पनि थिएन। आज मेरो भाइले नयाँ जिन्दगी पायो। हिजो अस्तिसम्म मेरो भाइ मर्छु भनेर आत्महत्या गर्न लाग्यो, आज नयाँ जिन्दगी पाएको छ। सम्पूर्ण दिदीभाइ दाजुभाइ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। इमर्जेन्सीमै राखेर एक रात अनि भोलि आइतबार पालो थियो अनि 3 बजे डायलिसिस गरेपछि अब उसले थाहा थियो नि अब पैसा छैन दिदीसँग भनेर अनि डाक्टरले भर्ना गरेर राख, मुटुमा पानी जमेछ, गाह्रो हुन्छ भन्ने कुरा आउनुभएको थियो। अनि उसले चाहिँ अब नबस्ने, हस्पिटल दिदी कसरी पुऱ्याउनुहुन्छ, झन् हस्पिटलमा बसिराख्दाखेरि औषधि लिइराख्नुपर्छ भनेर अनि भर्ना नगरिकन लिएर आएको मैले। कोही रकम चाहिँ भाइको लागि है, यो चाहिँ एमडीले पठाउनु भएको 5,000 रुपियाँ है। यो चाहिँ हाम्रो आमाले पठाउनु भएको छ, यो आमाले पठाउनु भएको केही रकम छ र यो चाहिँ कलेक्सन गरेर पठाउनु भयो, यताउता घरमा कलेक्सन गरेर पठाइदिनु भएको है। अनि यसमा चाहिँ सबै गरेर यो हजुरले राख्नु होला है, सम्पूर्ण रकम। नमस्कार दर्शकबिन, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। आज हामी पोखरामा छौँ। पोखराको एउटा कोठामा सानो 18 वर्षको भाइले झुन्डिन खोज्दाखेरि दिदी आत्तिँदै हामीलाई कल गर्नुभयो। कुरो बुझ्दै जाँदाखेरि भाइको दुवै मृगौला फेल भएपछि दिदीले उपचार गराउन नसक्ने अवस्थामा आएपछि दिदीसँग पैसा नभएको हुनाले भाइले आत्महत्या गर्न खोजे। बरु म मर्दाखेरि मेरो घरलाई नै सजिलो हुन्छ भनेर यी सानो भाइले आत्महत्या गर्न खोजे। नाम राजेश नेपाली, उमेर मात्र 18 वर्षको राजेश नेपालीले यति ठुलो निर्णय गरे। साँच्चै पनि नेपालमा नेपालीहरू यसरी दुःख परेर पैसा नभएर रोको देख्दाखेरि साँच्चै पनि मन दुख्छ। आज हामी दिदीभाइको जिन्दगीको वास्तविक कुराकानी देखाउँदैछौँ। दर्शकबिन, सक्नुहुने दर्शकबिनहरूले केही सहयोग गरिदिनु होला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकमान भावहरू मार्फत पुर्याइदिनु होला। साह्रै गाह्रो हुन्छ अनि एकदमै तर्पेर एकदमै आत्तिएर अनि तपाईँले फोन गरेको। यो चाहिँ मेरो पर्समा जति पैसा छ त्यो सबै नै आज मसँग जति थियो है सबै नै हजुर राख्नुहोस् है, नरुनुहोस् है, अब नरुनुहोस् है। यो अब यस्तो दुःख पर्छ, दुःख सुख भनेर पर्छ, तर हाम्रो भाइको अवस्था धेरै साह्रै दुःख लाग्यो है। हामीले पनि सक्ने ठाउँमा पहल गरिदिन्छौँ। नमस्कार दर्शकबिन, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यति बेला हामी दुवै मृगौला फेल हुनुभएको सानो भाइ हुनुहुन्छ राजेश नेपाली, त्यस गरी शर्मिला नेपाली दिदी हुनुहुन्छ। दुवैजनाको घरमा छौँ। यो चाहिँ परिवार कस्तो छ भन्दाखेरि दिदीले चाहिँ कमाएर घर परिवार पनि हेरिरहनु भएको छ, त्यस गरी भाइको उपचार पनि गरिरहनु भएको छ। आफैले मृगौला दिन खोज्दाखेरि पनि नसकिने अवस्था भएर यहाँ चाहिँ कोठा बसिरहनु भएको छ। यो कोठा भाडा दिन पनि निकै नै नाजुक अवस्था छ। त्यो भएर चाहिँ हामी केही सहयोग होला कि भने यहाँसम्म आएछौँ। अहिलेको लागि हामी केही कुराकानी गर्दैछौँ, जिन्दगीका यथार्थ कुराहरू गर्दैछौँ। नमस्ते हजुर। नमस्ते। हजुरसँग शर्मिला नेपाली। यो अलिकति बताउनुहोस्, अहिले यो भाइलाई डायलिसिसहरू गराइरहनु भएको छ होइन, घर एक्लै चलाइरहनु भएको छ, कस्तो छ अवस्था? अहिले निकै नै गाह्रो छ, सहयोग गर्ने पनि त्यति भइरहेको छैन। अहिलेसम्म गाउँबाट आएर हल्का हल्का सहयोग भइरहेछ। घरमा पनि त्यस्तै छ, बाबा मम्मीले केही गर्न सक्नुहुन्न। घरबाट निकोले कमाउला र दिएलाई भन्नु कोही छैन। अनि अहिलेसम्म गाउँकाले गरेर भइरहेको थियो। मैले पनि काम गर्ने लकडाउनको बेलामा भाइलाई हप्ताको 2 चोटि हस्पिटल लगिराख्नुपर्छ। अहिले चाहिँ झन् लकडाउन भएर एकदमै गाह्रो। हिजो पनि
हस्पिटल ल्याउनु भयो हजुर हिँड्छ नि यसरी सँगै बस्दाखेरि कति पीडा छ कति गाह्रो छ तपाईँलाई सास फेर्न सक्दैन कहिलेकाहीँ त दुईचोटि त हस्पिटल लाने पैसा नभएर नि दुईचोटि त लगेन दिदीसँग सहयोग माएर अस्ति हस्पिटल लाने पैसा लिएर गएँ 12-1 बजीतिर कहिले गाह्रो हुन्छ भन्छ अनि घरमा पनि मम्मी बाबाहरू आउन सक्नु भएन लकडाउनले गर्दा पैसा खोजेर पनि कतिपय पैसा त अब उधार लिई अब दिन नदिन सक्ने अवस्था आयो सबैसँग सहयोग मागी पनि अब घरमा पनि बाबाले केही गर्न सक्नुहुन्न अब एउटा घर मात्रै छ त्यही बेचेर केही गरौँ भने पनि भोलि एउटा अर्को भाइ नबोल्ने भाइ छ त्यो भाइ कहाँ गएर बस्न उसले त दिदी मलाई खोजी नगर्नु मलाई यस्तै अवस्थामा छोडिदिनु भन्यो अस्ति त म झुन्निएर मर्छु भनेर पनि बसी ढोका लाएर मलाई नगर्नु दिदी कोही छैन कमाउने भन्दै झुन्निएर मर्न मन लाग्यो दिदी सधैँ रोगले तर्पाउँछ भन्छ अनि अस्ति मैले सम्झाएँ दाइहरूलाई भिडियो कल गरेँ दाइहरूले सम्झाउनु भयो अनि फेरि पैसा पठाइदिएर गाउँदेखि हस्पिटल लाने ल्याउने गरेँ अनि यस्तो लाग्छ अस्ति त मलाई नि त पनि मर्छस् तर्पी तपाईँ म पनि मर्छु भनेर बिख खाएर मर्छन् दुइटै भाइ जस्तो लाग्यो अनि फेरि बाबा मम्मीलाई सोचेँ बाबा मम्मीको पनि कोही हुनु न जस्तो लाग्यो अर्को भाइ त्यस्तै यहाँ बोलाउन नि सके छैन बाबा मम्मीलाई अर्को भाइ त्यस्तै भएछ सधैँ भिडियो कलमा कुरा भइरहेको छ अहिले चाहिँ बाबा मम्मीलाई नि आउनुहोस् बाबा मम्मी भन्न नि सकेन उसको रोग सबै थाहा छ मलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर सधैँ सास फेर्न गाह्रो भयो दिदी भन्छ अनि अब बाबा मम्मीले अब जसको दिन एउटा किडनी ट्रान्सप्लान्ट गर्ने भनेको त्यस्तै भइरहेछ त्यसको लागि पैसै चाहियो साथमा पैसा छैन बुढाबुढी भएको बाबामा छन् कमाइ छैन अब म यहीँ बस्ने हो छिमेकी हुनुहुन्छ सधैँ बाबुलाई यस्तो भएको त खोइ अब यिनले यहाँ ल्यासी बल्ल थाहा पाइयो कि रामले फागुनदेखि हो फागुनको होली कस्तो लाग्छ बहिनी तपाईँलाई यस्तो पीडा छ यो उमेरमा है कति वर्ष हुनुभयो अहिले 20 वर्ष 20 वर्ष हुनुभयो सानो उमेरमा यति ठुलो चोट परेको छ तपाईँलाई भाइले पनि भाइ तिमी अनि आफै मर्छु भनेको दिदीलाई किन बाबु किन मर्न मन लागेछ किन घर कमाउँछ भने कोही छैन अनि उपचार गर्ने पैसा नि भएन उपचार गर्ने पैसा नभएर चाहिँ मर्न बसेको अनि तपाईँ मरेर सबै यहाँनिर समाधान हुन्छ त घरमा ज्यान त अनि उपचार गर्ने पैसा पनि छैन बा मम्मी दिदीहरू सबै गाह्रो भइरहेको अहिले डायलिसिस गरेर आउनुभएको होइन कति हप्तापछि गर्नुभयो डायलिसिस एक हप्ता दुईचोटि हो एक हप्तामा 2 चोटि सबै गराइरहनु भएको छ दिदीले सधैँ लैजानुहुन्छ है तपाईँले कहाँबाट घाँटीबाट हो कि पेटबाटै गर्नुहुन्छ हातबाट अझै हातले अहिले चाहिँ हातबाट भयो पाइप राखेको छ हजुर। फिस्टुला यहाँभित्र छ अझै नि यहाँ छाम्ने भने पनि झन् झन् युज गरिरहेको छ कि अब यो फिस्टुला चेन्ज गर्नुपर्ने हुन्छ होइन काम गरेन भने चाहिँ चेन्ज गर्नुपर्छ टाइममा अब काम भएन भने चाहिँ चेन्ज गर्नुपर्छ त्यस्तो नसोच्नुहोस् है मर्ने कुरा चाहिँ नगर्नुहोस् सकेसम्म तपाईँलाई केही सहयोग होस् है कस्तो लाग्छ आफ्नो बाबुको अवस्था यस्तो देख्दाखेरि हुन त तपाईँले जन्मेको पनि देख्नुभयो होला बाबुलाई हुर्काउँदाखेरि पनि आफ्नै हातमा हुर्काउनु भयो होला कति बाबुको होइन स्याहार सुसार गर्नुभयो होला कस्तो लाग्छ अलिकति बताउनु कस्तो लाग्ने यसलाई सधैँ तार्पी नदेख्दा भन्दा त है यसलाई पनि मारौँ आफू पनि मरौँ जस्तो भएको अस्ति त 2 चोटिसम्म त्यस्तो लाग्यो कि मनमा
अनि ऊ सास फेर्न सकेन अनि हस्पिटल लग्यो 12 बजे राति। उहाँ दिदीहरूलाई बोलाएँ, उहाँ दिदीहरू सबै उठ्नुभयो। अनि ट्याक्सी बोलायो, ट्याक्सी पनि कसैले फोन रिसिभ गर्ने नगर्ने गरे। अनि कोहीले अब काम छ भन्ने कुरा भयो, एम्बुलेन्सलाई फोन हाने, एम्बुलेन्सले पनि त्यति फोन रिसिभ गर्नु भएन। अनि उहाँ दिदीहरू सबै अब यहाँ फिस्टल नजिक छ हस्पिटल, उहीँ भए पनि हिँडेर ल्याउने हस्पिटल, ट्याक्सीले राम भएर उहाँहरू जानुभयो। सबैले सहयोग गर्नुभयो उहाँ दिदीहरूले पनि। र अनि 12 बजी हस्पिटलमा लगेर इमर्जेन्सीमै राखेर एक रात। अनि भोलि आइतबार पालो थियो। अनि 3 बजे डायलिसिस गरेपछि अब उसले थाहा थियो नि अब पैसा छैन दिदीसँग भनेर। अनि डक्टरले भर्ना गरेर राख, मुटुमा पानी जमेछ, गाह्रो हुन्छ भन्ने कुरा आउनुभएको थियो। अनि उसले चाहिँ अब नबस्ने, हस्पिटल दिदी कसरी पुऱ्याउनुहुन्छ, झन् हस्पिटलमा बसिराख्दाखेरि औषधि लिइराख्नुपर्छ भनेर अनि भर्ना नगरिकन लिएर आएको मैले। अनि फेरि अस्तिबाट फेरि अनि हिजो डायलिसिस, अब फेरि अब बुधबार र आइतबार परेको छ पालो, टाइम टाइममा गइराख्नुपर्छ। तपाईँलाई मर्न चाहिँ किन मन लागेको? के गर्ने मर्छु भन्नुभयो। के गर्ने त? अनि बाबाहरूले पनि ऋण खोजेर सबै पैसा पठाइसक्नु भयो। अब ऋण खोज्ने भने कता जाने त अब खोज्नु। अर्को भाइले के कमाउने भएको भए त ल त नि ठिकै छ, एउटा भाइ यस्तो भए पनि कमाउँछ अर्को भाइले भन्नुहुन्थ्यो। अर्को भाइ पनि बोल्न सक्दैन, इसारा गर्छ बाबुलाई यहाँ के भएको भनेर इसारा। अर्को भाइ मुख नबोल्ने लाटो छन् क्या। मम्मी बाबालाई बोलाऊँ भने पनि सधैँ रोकेर गर्नुहुन्छ। यस्तो भयो भन्दै रुँदै गर्नुहुन्छ। न मम्मी बाबालाई बोलाउन सक्छु, न कसैलाई बोलाउन सक्छु, एक्लै रहेछु, साह्रै गाह्रो हुन्छ। अनि एकदमै तर्पेर एकदमै आत्तिएर अनि तपाईँले फोन गरेको। कति खर्च हुन्छ बाबुको उपचार गर्न? कति खर्च हुन्छ भन्नुभएको छ डक्टरले? डक्टरले त्यस्तै 10 देखि 12 सम्म लाग्छ। यस्तो उमेरकोलाई त बचाउनु पर्छ, तपाईँ कोही परिवारले किडनी दिनुहोस् भन्ने कुरा गर्नुभएको थियो। अनि मम्मीले चाहिँ अब म दिन्छु भन्ने कुरा छ। बाबाले दिने भनेको बाबालाई चाहिँ ज्यान्डिस दिएको छ, ज्यान्डिस दिएको र हुँदैन होला। अब अर्को भाइलाई हुँदैन, अब ऊ त एउटा अपङ्ग छ, उसलाई पाप लाग्छ, उसको अब निकाल्यो भने पनि हामी त आफ्नो शरीरमा चोट लागे पनि यस्तो भयो भन्न सक्छौँ। उसले त सक्दैन नि, उसलाई त गाह्रो हुन्छ। या मम्मीले या मैले भए पनि अब दिने भन्ने कुरा छ के अरे। अब पैसा जुटाउनु पऱ्यो पहिला। अब डक्टरले पनि अब 1 वर्षभन्दा डायलिसिस गरेको 1 वर्षभन्दा अगाडि नै गरेको राम्रो किडनी ट्रान्सफर भन्नुहुन्छ। किनकि सबै अब तागत जति मेसिनले तानेको हुन्छ। डायलिसिस गर्न गए पनि कता के हुने कि भन्ने डर लाग्छ, सक्दैन ऊ डायलिसिस गर्न पनि। पुरा शरीर बाम्ली राख्छ टाइममा, सास फेर्न उसलाई पनि गाह्रो हुन्छ। आउने कहिले पनि राम्रोसँग सुत्दैन कि, डायलिसिस गएर आए बेला मात्रै हो यस्तो सुत्ने। नभए डायलिसिस गर्न पनि 1-2 दिन ढिलो भए पनि उसलाई गाह्रो हुन्छ। कसरी जुटाइरहनु भएको छ पैसा? कसरी जुटिरहेको छ पैसा? हजुर, लकडाउन भए पनि हल्का फुल्का काममा गइरहेको छु। गाउँघरमा सबैलाई आफ्नो दुःख पीडा देखाएर गाउँघरकासँग यसो हुन्छ भनेर बाबा मम्मीले यताउति गएर ऋणकाज गरेर पठाइरहनु भएको छ र अहिलेसम्म इलाज भइरहेछ। नदिनुहोस् है, केही न केही उपाय हुन्छ। यति धेरै हरेस नखानुहोस् है। बाबु कति वर्ष अहिले? 18 वर्ष हुनुभयो? 18 वर्ष हुनुभयो है राजेश? के भन्ने सपना थियो तपाईँको? जिन्दगीमा के भन्छु भनेर सोच्नुभयो? जिन्दगीमा अब के भन्नु? नरुनुहोस्, आँसु पुस्नुहोस्, नरुनुहोस् त बाबु। रोयो भने आफू कमजोर हुन्छ है, सबैलाई हुन्छ यस्तो रोग। र तपाईँलाई अलिक बढी भयो, सानो उमेर भयो है। सकेसम्म बचाउन सकियोस् तपाईँलाई, त्यही भन्छु म चाहिँ। आँसु पुस्नुहोस् त, आँसु आएपछि बाबु। मेरो पर्छ जति पैसा त्यति सबै झिक्नु। खाना पनि भाउँदो पिसेर मेरो पर्समा जति पैसा छ त्यो सबै नै आज मसँग जति थियो है सबै नै हजुर राख्नुहोस् है। नरुनुहोस् है, अब नरुनुहोस् है। यो अब यस्तो दुःख पर्छ, दुःख सुख भनेर पर्छ, तर हरेस नखानुहोस्। अब भाइको अवस्था धेरै साह्रै दुःख लाग्यो है। हामीले पनि सक्ने ठाउँमा पहल गरिदिन्छौँ, अनि नरुनु होला
है यति सानो उमेर हुनुहुन्छ तपाईँ आफूले आफूलाई सम्हाल्नु होला भाइलाई यसरी राख्नु भएको छ बाबु तपाईँ पनि मर्ने कुरा नगर्नुहोस् है नमर्नुहोस् नि फेरि है तपाईँलाई सकेको हामीले सहयोग गर्न सकियोस् है अब मर्दिन नि होइन मर्नुहुन्छ है काल आयो भने त तपाईँ त्यतिकै पनि त मरिन्छ नि जो पनि मरिन्छ है क्यान्सर लागेको मान्छे र क्यान्सर नलागेको मान्छेमा चाँडो को मर्छ भनेर भन्दाखेरि भन्न सकिँदैन नि त दुर्घटना जति बेला नि हुनसक्छ नि होइन क्यान्सर नलागेको मान्छेलाई बाटोमा हिँड्दाखेरि गाडीले हानिदिन सक्छ होइन त मान्छेको मर्ने जन्मिने भनेको अब छुट्टै कुरा हो मर्ने भनेको अर्काको हातमा हुन्छ त्यो भएर धेरै तनाव नलिनु होला जति सकिन्छ बाँच्नु होला र तपाईँलाई सकेको सहयोग हामीले पनि उठाइदिने प्रयास गर्छौँ है के भन्नुहुन्छ तपाईँलाई यति बेला देश विदेश सबैले हेर्नु भएको छ बाबुको सहयोगको लागि के भन्न चाहनुहुन्छ आज म यस्तो भन्छु भनेर उसले आज मर्छु भनेर भन्यो है सबैले मलाई सहयोग गरिदिनु होला आज मेरो भाइ मृत्युको मुखमा छ तपाईँहरूको अलिकति सहयोगले गर्दा उसलाई बाँच्ने आश छ धेरै आश छ उसलाई त बाँच्ने उसले सोच्यो होला सपनामा म यो गरौँला अहिलेसम्म त उसको वर्तन पनि केही पनि भएको छैन पढ्दै थियो भर्खरै पढेर सोच्यो होला नि अब केही गर्ने अहिलेको उमेरमा उसलाई पनि राम्रो खान मन लाग्छ राम्रो लाग्न मन लाग्छ कहीँ जान मन लाग्छ अहिले दिनभरि कोठामा थुनेर बस्नु परेको छ न खानु मन लागेको चिज न टाइममा खान पाउँछ केही पनि पाउँदैन अहिले त यति पैसा उठेर सहयोग भएर भाइको मृत्यु होला फेरि भने त उसले पनि खान पाउँछ कमसेकम घरमै बसेर अलि टाइमसम्म बाँच्ने पनि त हामीलाई धेरै आश हुन्छ नि अहिले सबैलाई म यही भन्न चाहन्छु कि अलिकति सहयोग भए पनि आज मेरो भाइको लागि उसको जिन्दगी बच्छ यही भन्न चाहन्छु मैले 2 दिन भयो राजेश नेपाली बाबु 18 वर्षको बाबु हुनुहुन्छ उहाँको भिडियो बनाएको थिएँ है र त्यो भिडियोमा चाहिँ सबैजनाले राम्रो कमेन्ट गरिदिनु भयो सानो बाबु हुनुहुन्छ यो बाबुको उपचारको लागि गर्नुपर्छ जुटाउनुपर्छ सहयोग जुटाइदिनुपर्छ भनेर मलाई देश र विदेशबाट केही रकमहरू मलाई जसले चाहिँ पहिला धेरै सहयोग गर्नुहुन्थ्यो दाइ दिदीहरू भाइहरू हुनुहुन्छ यहाँनिर सबैले सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ र म यो रकम लिएर आएको छु आज भाइको लागि रकमहरू चाहिँ भाइलाई दिनलाई बहिनी रुनु भएको थियो मैले भिडियो एडिट गर्दाखेरि मेरो मनले पनि यो भाइ र बहिनीको लागि चाहिँ उठाउन सकियोस् भन्ने मलाई लागिरहेको थियो धेरै धेरै धन्यवाद छ सबैले रकमहरू पठाइदिनु भएको छ र मैले रकम बोकेर यहाँसम्म आएको छु जस्तो रकम पठाइदिनु भएको छ म त्यस्तै रकम बोकेर आएको छु है यहाँनिर जसरी रकम पठाइदिनु भएको छ जति रकम पठाइदिनु भएको छ त्यति सबै बोकेर आएको छु म र मलाई चाहिँ यति बेला विदेशबाट एकजना भाइ हुनुहुन्छ है युरो डलर 153 रुपियाँ नेपाली चाहिँ है युरो 1 रुपियाँको बराबर चाहिँ 153 रुपियाँ हुँदो रहेछ भाइले चाहिँ नेपालीमा पनि कन्भर्ट गरेर पठाइदिनु भएको छ है मेरो मम र ड्याड रेवती र विकास गुरुङबाट 400 युरो डलर भनेर चाहिँ पठाउनु भएको छ 61,352 रुपिस चाहिँ उहाँले पठाउनु भएको छ साथै उहाँको साथीले पनि चाहिँ सहयोग गर्नुभएको छ 15,000 रुपियाँ चाहिँ थपिदिनु भएको छ सबै गरेर चाहिँ 75,000 चाहिँ पठाउनु भएको छ यो मेरो हातमै छ अनि त्यसै गरी चाहिँ पोखराको एउटा आमा हुनुहुन्छ नाम चाहिँ पुरन चोङबङ भन्ने सरले चाहिँ मलाई विदेशबाट कल गर्नुभएको थियो उहाँको आमाले चाहिँ केही रकमहरू पठाउनु भएको थोरै रकम छ भनेर भन्नुभएको छ खुलाइएको छैन र पोखरामा एउटा दिदी भेटेको थियो हामीले दिदीले चाहिँ हामीले यताउता कलेक्सन गरेर 150,000 गरेर थोरै रकम पठाइदिएको छु त्यो चाहिँ उहाँहरूलाई दिनुहोस् भन्नुभएको छ र उहाँले पनि चाहिँ यो रकम चाहिँ नखुलाइदिनु होला है भन्नुभएको छ अनि एम गुरुङ है एमा गुरुङ दिदी जो चाहिँ अहिले बाहिर विदेशमा हुनुहुन्छ अमेरिका हुनुहुन्छ उहाँले चाहिँ 5,000 रुपियाँ 50,000 रुपियाँ पठाइदिनु भएको थियो मलाई धेरैजनालाई चाहिँ 5,000 10,000 गरिदिनु यो 5,000 चाहिँ बाबु राजेशको लागि दिनु भनेर चाहिँ पठाउनु भएको छ है यो सबै रकम चाहिँ भाइको लागि है यो चाहिँ एमडीले पठाउनु भएको 5,000 रुपियाँ है यो चाहिँ हाम्रो आमाले पठाउनु भएको छ यो आमाले पठाउनु भएको केही रकम छ र यो चाहिँ कलेक्सन गरेर पठाउनु भयो यताउता घरमा कलेक्सन गरेर पठाइदिनु भएको है अनि यसमा चाहिँ सबै गरेर यो हजुरले राख्नु होला है सम्पूर्ण रकमहरू चाहिँ तपाईँलाई भएको छ र यो उपचार भइयोस् तपाईँको है उपचार हुन सकोस् तपाईँलाई राम्रो होस् है के भन्न चाहनुहुन्छ तपाईँलाई सहयोग गरिदिनु भने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अब उपचार गर्न पाउन भन्ने थियो
बाबा ममले सक्नु नभन्ने थियो अनि दाजु अङ्कल आन्टीहरूले सहयोग गरिदिनु भयो यसमा धेरै धेरै धन्यवाद छ यही भन्न अब चाहन्छु नरुनुहोस् न अब नरुनुहोस् है बहिनी के भन्न चाहनुहुन्छ आज यति धेरै सहयोग आउला भन्ने मैले सोचेको पनि थिएन आज मेरो भाइले नयाँ जिन्दगी पायो हिजो अस्तिसम्म मेरो भाइ मर्छु भनेर आत्महत्या गर्न लाग्यो आज नयाँ जिन्दगी पाछ सम्पूर्ण दिदीभाइ दाजुभाइ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु आज यति धेरै रकम आयो अझै पनि मेरो भाइको लागि किडनी ट्रान्सप्लान्टको लागि अझै सहयोग गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ आज मेरो भाइले नयाँ जिन्दगी पाछ तपाईँहरूले गर्दाखेरि धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई यही भन्न चाहन्छु जति धन्यवाद भने पनि कमै लाग्छ होला हामी त केही भन्न सकिँदैन यति नै भन्न सकिन्छ कि सम्पूर्ण दिदीभाइहरूलाई सम्पूर्ण दाजुभाइहरूलाई जति पनि सक्नुभएको छ सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु बकी भाइ हुनुहुन्छ है बकी भाइले चाहिँ बाहिरबाट पठाइदिनु भएको बकी भाइलाई के भन्न चाहन्छु जसले चाहिँ धेरैजनासँग कलेक्सन गरेर पठाइदिनु भएको छ हजुरलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद छ उहाँले आज यति धेरै गएर यति थोरै दिनमा पनि यति धेरै रकम जम्मा गरेर पठाइदिनु भयो उहाँले गर्दाखेरि आज पनि उपचारको लागि पनि यस्तो लकडाउनको बेलामा खाना नखाना बस्नलाई गाह्रो भइरहेको थियो उहाँले गर्दा पनि आज यति धेरै सहयोग भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ हामी बाबु अब कस्तो लागेको छ किन रोक्नु बाबु अब नरुने नि अब रुने हो त बहिनी अब नरुनुहोस् है तपाईँको भाइको लागि अझ रकमहरू हुन सकियोस् है अझ राम्रो होस् है सधैँ रुने नगर्नुहोस् यो रकमहरू चाहिँ है कलेक्सन गरेर राम्रै राख्नु होला जे पाए त्यही ठाउँमा चाहिँ खर्च नगर्नु होला होइन जस्तो पाए त्यस्तो ठाउँमा खर्च गर्नुभयो भने फेरि पछि समस्या हुन सक्छ होइन अब लकडाउनको बेलामा पनि यो चाहिँ हाम्रै पहलबाट मेरो पहलबाट मैले चिनेको जतिजना हुनुहुन्थ्यो जतिजनाले सहयोग गर्नुभएको थियो उहाँहरूलाई नै म्यासेजको थ्रुबाट कुरा गर्दाखेरि हजुरको धेरै दुःख है मैले यो कोठा देखाइदिएको छैन हजुरको है एकचोटि कोठा देखाइदिन्छु ल यस्तो छ है यस्तो ठाउँमा बस्नु भएको छ बाहिर बहिनी चाहिँ यस्तो छ सानो कोठा छ माथि जस्ता छ कि माथि चाहिँ जस्ता छ अनि गर्मी छ धेरै यहाँ बस्दाखेरि यहाँ देखाउ त मलाई एकचोटि मदन भाइ पसिना यति आएको छ कि भाइ बहिनी यसरी बस्नु भएको छ यहाँनिर सायदै पनि यस्तो दुःख कसैलाई नपरोस् त्यही भन्न चाहन्छु म बहिनी किन रुनुभएको नरुनुहोस् बहिनी नरुनुहोस् है आज मेरो भाइले नयाँ जिन्दगी पायो त्यसैमा म एकदमै खुसी छु हाम्रो टुकी नेपालको सम्पूर्ण टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँले धेरै धेरै धन्यवाद दिन्छु उहाँले गर्दाखेरि जति सक्नुहुन्छ त्यति सहयोग गरेर कसैको जिन्दगी बचाउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु म अब नरुनुहोस् है नरुनुहोस् बहिनी नरुनुहोस् रुनु हुँदैन धेरै रुनुहुन्न कि आँसुले मान्छेलाई कमजोर बनाउँछ है म पनि आत्महत्या गर्न लागेको थिएँ मेरो भाइको लागि उपचार हुँदैन होला अब कसरी अब गर्ने भनेर भाइ पनि मार्ने आफू पनि मर्नेसम्म पुगेको थिएँ म आज अब आश लागेछ कि अब मेरो भाइको लागि किडनी ट्रान्सप्लान्टको लागि नि अब हल्का हल्का गएर सहयोग हुन्छ भन्ने धेरै आश लागेको छ अब आश गर्नुहोस् है यताउताबाट फोनहरू आइरहेछ नि तपाईँलाई हजुर आइरहनु भएको उठ्छ भन्ने आश छ नि अब है अब आश लाग्यो अब बचाउन सकिन्छ भन्ने आश त छ नि जति सकिन्छ त्यति गर्नुपर्छ बहिनी हिम्मत हार्नु हुँदैन है यो पनि मैले चाहिँ धेरै कलेक्सन गरेर ल्याइदिन्थेँ है धेरै कलेक्सन गर्ने सोचेको थिएँ मैले अहिले तपाईँहरूको यहाँ बस्दाखेरि धेरै समस्या होला भनेर चाहिँ आएको हो म है र यो चाहिँ म अलिकति पैसा दिन्छु मेरो तर्फबाट है हजुरलाई यो चाहिँ सबै उठाएको रकम है यो सबै उठाएको रकम यो 5,000 चाहिँ मेरो तर्फबाट है यसमा थप है बाबु यो चाहिँ तपाईँ उपचारको लागि है अब खुसी हुनुहोस् ल है अब खुसी हुनुहोस् अब तनाव नलिनुहोस् टेन्सन भने सबैलाई हुन्छ समस्या छ
है समस्याले गर्दाखेरि दुःख पाइन्छ है तर के गर्ने संसार यस्तै छ है त्यो भएर है तनाव नलिनुहोस् है अरू केही समस्या छ छैन नि के छ भन्नु मन लागेको कुरा के छ बहिनी अरू त के भन्नु सबैलाई धेरै धेरै धन्यवाद दिन्छु तपाईँलाई पनि धेरै धेरै धन्यवाद मैले एकचोटि फोन गर्दैमा आएर आज मेरो भाइको लागि उपचार गरिदिनु भयो आज मेरो भाइको लागि रकम जुटाइदिइरहनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्ण जतिलाई पनि धन्यवाद दिए नै कमै लाग्छ उहाँले गर्दा आज मेरो भाइले नयाँ जिन्दगी पायो उपचारको लागि पैसा पनि थिएन अब उहाँ हस्पिटल जानुपर्छ आउने जाने गाडी भाडा खाजा औषधि घरमा खाने छुट्टै उहाँ खाने छुट्टै हुन्छ ब्लड चेन्ज गरिराख्नुपर्छ टाइममा हालिराख्नुपर्छ केहीको उपचारको लागि केही पैसै थिएन हजुरले गर्दा आज जुट्यो सम्पूर्णलाई यही भन्न चाहन्छु धेरै धेरै धन्यवाद भन्न चाहन्छु अब चाहिँ नयाँ आश लागेको छ कि अब मेरो भाइको पनि अब मेरो भाइ पनि बाँच्छ आश छ अब नरुनुहोस् है अब रुनुहुन्न है बाँच्न मन छ अब केही गर्न मन छ भन्ने लागिरहेको है ल अब राम्रै बस्नु होला है दर्शकबिन यो अवस्था देख्दाखेरि साँच्चै पनि दुःख लाग्छ आफूसँग जे छ सबै दिउँ जस्तो लाग्छ मलाई र मेरो बानी नै यस्तै छ म आफूले सकेको सहयोग गर्ने आफूले सकेको सहयोग जुटाउने बानी छ मेरो र भाइ बहिनीको अवस्था देख्दा आफ्नै भाइ बहिनी जस्तो महसुस भयो र सम्पूर्ण दर्शकहरूले सहयोग गरिदिनु भयो भाइ जसले चाहिँ यताउताबाट कलेक्सन गरिदिनु भयो विदेशमा रहनुभएको भाइ बाँकी भाइ धेरै धेरै धन्यवाद छ आमा जसले सहयोग गरिदिनु भयो पोखराका आमा हुनुहुन्छ बुवाको चाहिँ उहाँको श्रीमानको चाहिँ मृत्यु भएको 1 वर्षको चाहिँ पुण्यतिथि भन्नुभएको थियो उहाँले पनि पठाइदिनु भएको छ दिदी हुनुहुन्थ्यो जसले पानी पिलाएर पठाउनु भयो हामीलाई दिदी धन्यवाद छ हल्का सहयोग गरे पनि जति सहयोग गरे पनि थोरै सहयोग गरे पनि धेरै सहयोग गरे पनि सहयोग गर्नु हो र हामीले सम्पूर्ण रकम भाइहरूको हातमा राखिदिइसकेका छौँ र भाइको जिन्दगी अझ राम्रो होस् अझ सुध्रियोस् है जिन्दगी बनाउन सकियोस् दर्शकबिन सहयोगको लागि बाबुको लागि 12 लाख रुपियाँ चाहिने भएको छ र उपचारको लागि चाहिँ किडनी कसैले घरकै कसैले दिए पनि 12 लाख रुपियाँ चाहिने भन्ने कुरा चाहिँ अस्ति बहिनीले गर्नुभएको थियो र अन्तिममा फेरि एकचोटि सम्झिन चाहन्छु जसले सहयोग गरिदिनु भयो बकी भाइले विदेशबाट पठाउनु भएको कुन चाहिँ देश चाहिँ थाहा भएन तर युरो डलर चल्ने भनेपछि राम्रै देशबाट पठाउनु भएको छ 75,000 रुपियाँ पठाइदिनु भएको थियो दिनुभएको छ भाइको हातमा थमाइदिएका छौँ र पोखरामा रहनुभएको आमा एकजना घरमै बोलाएर पूर्ण चोङबोङ दाइले केही रकम पठाइदिनु भएको छ र उहाँले नखुलाउनु है भनेर भन्नुभएको थियो र एकजना दिदी हुनुहुन्छ पोखराको नाम चाहिँ मैले सोधिनँ उहाँले थोरै रकम पठाइदिनु भएको थियो मैले 5,000 रुपियाँ थपेर हालिदिएको छु र त्यसै गरी एम गुरुङ दिदी जसले चाहिँ 50,000 रुपियाँ मलाई पठाइदिनु भएको थियो 5,000 चाहिँ भाइको लागि है भनेर भन्नुभएको थियो 50,000 मा चाहिँ धेरैजनाको नाम लिस्टहरू पठाइदिनु भएको छ दिदी मैले त्यो नाम लिस्टहरू सबै पाछु म सबैकोमा जान्छु सबैलाई पैसा दिनेछु र भाइलाई मैले 5,000 रुपियाँ दिएको छु है हजुरले पठाउनु भएको त्यही भन्न चाहन्छु सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ दर्शकबिनहरू यस्तो दुःख परेको बेलामा सबैले सहयोग गरिदिनु भएको छ धेरै धेरै धन्यवाद छ